भाई मेरो बाबू मलाई कसैको मतलब छैन कहिले भागे मलाई जवाब चाहियो तिमी बिहे गरेर जब पढाइ गरेर गयो बल्ल थाहा पाए हामी टुरो पो रहेछौ सबै कपडाहरू झोलामा हाला बाबा नभएको मको छोपेर भागम अब तिमी माइती जाने भएपछि ठिकै छ त्यति दिनजसम्म तिमी पुगेर आऊ म यता कुरा मिलाउँछु बिहान भाग्ने तिमीहरू होइन किन भागिस् मेरो घरमा पठाएर मेरो छोरीलाई भगाउन लागेस् कसैको कुरा सुन्नु छैन मलाई ब्याज भए पनि अहिले नै चाहियो तलाई ब्याज मात्रै भए पुग्ने भएपछि ऊ त्यहाँ देखिनस् तिलहरी तान्न ओए के हेरिरहेको म तान्न जाउँ शनि दशाले घेरेको छ कि क्या हो धिक्कार छ तपाईँलाई तपाईँहरू जस्ताले धर्म छोडे पनि कानुनले तपाईँहरूलाई छोड्नेवाला छैन एउटा अबला नारीमाथि हात उठाउनु भनेको जघन्य अपराध हो चेतना रहोस् चुप लाग भाइ बा जम ए काकी अहिले हजुरहरूलाई हतार छ काकीले जानुस् यो महिनाको र यो घरको सुरक्षा म गर्छु जानुस् छोरी मान्छे हौ मुख्य फोर्न त कहाँ सक्छु र आफैले बुझ्नु पर्यो नि यति राम्री छेस भैँसले भरिएको घडा कहाँ लगाएर पोखाउ जस्तै छेस सिरु तपाईँ त एउटा बलियो मर्दको खाँचो छ काजीबा किन एकोरो टोलाउनु भएको म त एकोरो पो भएछु हेर्न मलाई त्यो सानेको यादले यसरी पिरोल्यो कि जहाँ पनि टोलाउने भएछु के भन्छन् ए काजी साँच्चै सानेको चिन्ता परेको होला त यसले त मेरो मनको कुरा बुझ्यो कि क्या हो यतिको कुरा बुझिदिए त अहिले चुनेली पनि नभएको बेलामा है खाजा पनि खुब मिठो खायो नानी साँझ पनि पर्न आँट्यो नानी म लाग्छु कि खाना बनाउँछु खाँदै जानु दाई भयो नानी म टन्न भएँ
खै ठुले पनि आएन ल ठिकै छ त्यसलाई भोलितिर भेटौँला खै कति बेला आउने हो आज भोलि दाई पनि एकछिन घर बस्नु हुन्न खै साँझ पनि पर्न आट्यो ठुले पनि आएन के गर्नु मै साथी बस्दिन्थे म भित्र पस्न मिलेन समाजको कुरालाई नि मान्नै पर्यो ल नानी अहिले म लाग्छु होइन दाई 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 छुट्टेन त त्यसो भए खालि त्यही कुरालाई कति लम्ब्याउँछस् नलम्बाएर के गर्नु काजी बा मनमा खालि त्यही सानीको कुरा मात्र खेल्छ मनमा धेरै कुरा नखेला मेरो कुरा मनन गरिस् भने हामी दुवैको भलो हुन्छ कुरा बुझिस् काजीबा यसो नगर्नुहोस् न मलाई मन पर्दैन किन कोरली गाई जस्तो बुरुक्क उफ्रिन्छस् त नि आइमै भनेको त धरती हो
धरतीमा खेती गर्न जाने भने 84 व्यञ्जन परिकार बनाउने चीजहरू उत्पन्न हुन्छ। अब बाँझो राख्यो भने त झार बाहेक के उम्रिन्छ? योसँग भाग्नुभन्दा त यसलाई थाङ्नामा सुताउने बेस हुन्छ। कान्छी के सोचे कि? होइन के सोचे कि होइन, इज्जत र धर्म सम्झेर स्वास्नी र छोरीलाई सत्य बाटोमा हिँडाउन हजार कोसिस गरे, तर उनीहरू आज मसँग छैन। ठिकै त गरे नि, यस्तो पातकीको अनुहार हेरेर को बसोस्? मैले यत्रो कैरन गरेँ, अब त मेरो मनको इच्छा बुझिस होला नि। राम्ररी बुझे, तर मेरो एउटा शर्त छ, पुरा गर्न सक्नुहुन्छ? के शर्त भन त? तिमीलाई म जे पनि गर्न तयार छु। सानेलाई जसरी भए पनि जेलबाट छुट्याइदिन्न, म हजुरले भनेको बाटो हिँड्न तयार छु। ल, यो मेरो बाचा भयो, म आफै जमानी बसेर भोलि नै सानेलाई निकालेर ल्याइदिन्छु। अब तैँले मेरो इच्छा पुरा गर्छस् भने तैँले भनेको कुरा मैले किन नमान्ने? पहिला मैले भनेको काम पुरा गर्नुहोस्, अनि त्यसपछि बल्ल हात अगाडि बढाउनुहोस्। ल, अहिले जानुहोस् काजीबा, रात पनि निकै छिपिसक्यो, म भोलि बिहानै उतै आउँछु। जान मन त लागेन। बल्ल भने मुखभरिको जवाब पाए जस्तो छ। साँच्ची ठुले दाइ र जुनेली चाहिँ कहाँ गयो होला? मखमलको न्यानो र नरम बिस्तारामा सुत्ने तिमी, आज यस्तो जाडोमा जङ्गलमा रात कटाउनु पर्यो है? मैले तिम्रो लागि केही पनि गर्न सकिनँ। त्यो मखमलको तन्दा ओछ्याएको बिस्तारा भन्दा तपाईँको अन्धालो नै न्यानो छ ठुले। त्यो मखमलको तन्दामा त चिसो सम्पत्ति बिछ्याइएको छ, यो छातीमा न्यानो माया। कतै हामीले गलत त गरेको छैन नि जुनेली? मायामा सही र गलत हुँदैन भन्ने कुरा लाखौँ मायालु जोडीहरूको मूल मन्त्र हो, यसलाई हामीले भुल्नुहुन्न ठुले। यस्तै हो जङ्गलको बास, तर त डढेछ भाइ। कहाँ हातमा टोकिरा? कस्तो मिठो रहेछ आजको तरुल त। आज म माथि लेख्न पुगेको थिएँ नि त। भोलि चाहिँ मलाई पनि लग्नुहोस्, म पनि जाने। एउटा जुगदेखि दर्शिने मान्छे रगतै आएछ। बिचरा बिचरा रे, खरानी हाल न रगत हुन्छ। जान्छु ल बुवा, चिया लिनुहोस्। धेरै दिनपछि अरूले बनाएको चिया खान पाइयो। साँच्चै बा, माथिको खोरियो बाँझै छ कि खेती लाउनु भएको छ? हिउँमा जौ लगाएको थिएँ, अब अहिले मकै लगाएको, सानसानो पुड्का भएछन्। आफू गर्न सक्दिनँ, खेतलाको भरमा के हुन्थ्यो। भकार मल लान पनि टाढा छ बारी, मलिलो माटो नभएर पनि होला। सकेसम्म त भकार मल हालेकै हो, कमसेकम बाँझो मात्रै नराखे पनि भोलि बुहारी बिहे गरेर ल्याएपछि खेतीपाती गर्छन् कि भनेर सकी नसकी गरिरहेको छु। आजकलका बुहारीले के नै काम गर्ला न त्यसो भनेर कहाँ हुन्छ, वंश चलाउन पनि त व्यवहार गर्नै पर्छ। खै बुवा, म छोरो भएर बुवा आमालाई किन गर्न सकेको छु र भावी सन्ततिको आश गर्नु?
ल यो फाइलमा हस्ताक्षर गर्नुस् त अब हामी सानेलाई लिएर जान सक्छौँ सबै प्रक्रिया त सकियो तर मुद्दा फाटको हाकिम साहब बाहिर जानु भएको रहेछ उहाँ आउने बित्तिकै हुन्छ तपाईँहरूले छोड्न मिल्दैन अह मिल्दैन त्यो हाम्रो मातहतभित्रै पर्दैन हामी एकछिन सानेलाई भेट्छौँ नि है सर हुन्छ हुन्छ भेट्न सक्नुहुन्छ धन्यवाद बाबु के गर्नु हाम्रो जिन्दगी झेलमै कुहिने भयो के हो के हो मलाई त चिन्ता लाग्न थाल्यो हेर साने त सुतेको सुतेको छ पुलिसले धेरै पिटो गरे साथी हो म बाहिर निस्किन पाएँ भने पुलिसलाई यस्तो गर्छु कि ल कान्छा अब मैले गर्ने त यति नै हो तेरो कुनै गल्ती भएदेखि म बिहोर्छु भनेर म आफै जमानत बसेर तपाईँलाई छुट्याइदिन्छु अब गुण देख्ने नदेख्ने त धेरै कुरा हो बाबु म तपाईँको गुण कहिले भन्ने छैन काजीबा यो मेरो वचन भयो तँलाई त म आजै आफैले लिएर जान्छु भनेर आएको थिएँ आज फेरि त्यो मुद्दा फाँटको हाकिम साहब आउनु भएको रहेछ बिरामी पर्नु भएको छ कि के हो मान्छेको अन्न पानीको शरीर हो कसलाई के हुन्छ थाहा हुँदैन है अब यत्रो समय त बसिस कान्छा अब एक रात बस्दे भोलि म लिन आउँछु है नाति ल अहिले हामी जान्छौँ चिन्ता नगरी बस्नु है ल कान्छा दिनभरि काम गरेर थाकेको होला फेरि यही बेला कस्तो पिसाब लागेको होस् बोलाउँदिन म आफै जान्छु अनि बाहिर जाँदा मलाई किन नबोलाएको त तपाईँ दिनभरि काम गरेर थाकेको मान्छे कसरी निन्द्र बिगार्नु भनेर नि मेरो त्यस्तो माया लाग्छ लाग्दैन त अनि
अजय साहब यिनीहरूको फाइल सबै माथि लगिसक्यो हो? हजुर सर, भइसक्यो। अनि दाई तपाईँको साथी बसी मान्छे कोही आएनन्? खोइ अझसम्म आएको छैन सर। अलिक छिटो गर्नुहोस् है, छिटो गर्नुहोस्। हस् सर। साने के छ? ठिक छ सर। अजय साहब हजुर सर, यो सानीको सामान के राखेको छ, पर्स बेल्ट के राखेको छ सबै उसको जिम्मा दिनु है। ल साने, तेरो सामान सबै ल्याइदिन्छु, घर जानु रेडीहरू बस। Thank you.